आज भेजिटेरियन रेसिपी सोया चंक अथवा न्यूट्रेलाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। यो बनाउनु जत्तिकै सजिलो छ, खानमा उत्तिकै मिठो छ। बनाएर एकपल्ट ट्राई गर्नुहोला अनि यदि रेसिपी मन पर्यो भने तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है। नमस्ते, म चितेन तपाईँहरूलाई स्वागत गर्छु मेरो च्यानलमा। सामग्रीहरूमा टमाटरलाई मैले यहाँनिर पोलेर राखेको छु। मिडियम साइजको आधा भाग प्याजलाई यसरी काटेर राखेको छु। तिनवटा फ्रेस खोर्सानी मैले चाहिँ यहाँनिर रातो राखेको छु, तपाईँहरूले हरियो अथवा डल्ले खोर्सानी पनि राख्न सक्नुहुन्छ। सानो चम्चाको एक चम्चा धुलो खोर्सानी, नुन स्वाद अनुसार, थोरै धनियाँ पत्ता र स्प्रिङ अनियन पनि राखेको छु। झान्नको लागि 30 ml तोरीको तेल, एउटा निम्बुको रस, मैले चाहिँ यहाँ ठुलो भएकोले आधा मात्रै राखेको छु। अचारलाई स्वादिष्ट बनाउनको लागि मैले यहाँनिर तिल र फ्लेक्सिड लिएको छु। तपाईँले तिल मात्र राख्नु पनि सक्नुहुन्छ अथवा बदाम अथवा फर्सीको बियाँले पनि बनाउन सक्नुहुन्छ। सानो अदुवा मसिनो चप गरेर राखेको छु, हर्दी सानो चम्चाको आधा चम्चा, सानो चम्चाको एक चम्चा मेथी। सबैभन्दा पहिला सोया चङ्कलाई राम्रोसँगले धोएर पानीमा 1 घन्टा भिजाएर राख्ने। सोया चङ्क राम्रोसँगले भिज्छ तब चाहिँ एउटा भाँडामा अथवा कराहीमा पानी उमालेर भिजेको सोया चङ्कलाई उमाल्ने र सोया चङ्कलाई उमाल्नको लागि 3-5 मिनटसम्म लाग्न सक्छ र यति बेला चाहिँ सोया चङ्क राम्रोसँगले पाकिसकेको हुन्छ। जब सोया चङ्क पाक्छ तब चाहिँ तातो पानीलाई तारेर सोया चङ्कलाई अलग्गै यसरी राख्ने। यो सोया चङ्कलाई म सेलिनको लागि यतिकै छोडिदिन्छु र यतापट्टि एउटा प्यान बसाले र प्यानमा चाहिँ म यो फ्लेक्सिड र तिललाई राम्रोसँगले रोस्ट गर्न गइरहेको छु। लो हिटमा फ्लेक्सिड र तिललाई राम्रोसँगले रोस्ट गरिसकेपछि ग्यासलाई अफ गरेर एकछिन सेलिनको लागि छोड्ने। जब राम्रोसँगले सेलिन्छ, सेलिसकेपछि तपाईँहरूले मिक्सर ग्राइन्डर अथवा सिलौटोमा यसरी फाइन पाउडर बनाउन सक्नुहुन्छ। र यो सोया चङ्क सेलिसकेको छ र यसमा अलिअलि पानी रहेको छ र यो पानी राम्रोसँगले निचोरेर यसलाई ड्राई बनाउने पहिला। पानी निचोरेर ड्राई हुन्छ तब चाहिँ न्युट्रेलालाई यसरी काटिदिने। सबै सोया चङ्कहरू काटेर रेडी पनि भइसकेको छ। यहाँ प्यान अथवा कराहीलाई राम्रोसँगले तताएर 60 ml तेल राख्ने। जब तेल पनि राम्रोसँगले तातिन्छ तब चाहिँ यो सोया चङ्कलाई एड गर्ने। मैले चाहिँ यो सोया चङ्क 2 पल्ट गरेर फ्राई गरिरहेको छु। जब सोया चङ्कको कलर गोल्डन ब्राउन हुन्छ तब निकालेर यसलाई साइडमा राख्ने। सबै सोया चङ्कहरू फ्राई भएर रेडी भइसकेको छ। अब एउटा ठुलो मिक्सिङ बोलमा यो सबै सोया चङ्कलाई राख्ने, त्यसमा यो पोलेको टमाटरलाई पनि राखिदिने, सँगसँगै यो खोर्सानीलाई पनि अनि धुलो खोर्सानी पनि राखे, प्याजलाई पनि राखिदिने, अदुवालाई पनि राखिदिने, स्वादअनुसार नुन पनि राख्ने, अघि पिसेर बनाएको तिल र फ्लेक्सिडको पाउडरलाई पनि राख्ने। अब सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। सबैभन्दा पहिला म यो टमाटरलाई मिक्स गर्दैछु। यदि सामग्रीहरू मिक्स भइसकेपछि माथिबाट यो निम्बुको रसलाई पनि राख्ने। निम्बुको रस राखिसकेपछि फेरि एकपल्ट मिक्स गर्ने। अब फेरि एउटा प्यान बसालेर यो तोरीको तेललाई राख्ने। तेल राम्रोसँगले धुवा आइन्जेल तातिसकेपछि यो मेथी दानालाई राखेर ग्यास अफ गर्ने। ग्यास अफ गरेर यो हर्दीलाई एड गर्ने र अब यो तातो तातो तेल यो अचारमाथि राखिदिने। त
तातो तेलले झानिसकेपछि स्प्रिङ अनियन र धनियाँ राख्दैछु। तपाईँले धनियाँ मात्रै पनि राख्न सक्नुहुन्छ। र अन्तमा एकपल्ट फेरि मिक्स गरिदिने र राम्रोसँगले मिक्स भइसकेपछि अचार खानाको लागि रेडी छ। ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ, मासुको अचारभन्दा पनि मिठो। र यहाँ म अलिकति हातमा राखेर चाख्न गइरहेको छु, नुनहरू लाग्यो लागेन भनेर। एकदमै मिठो भएको छ र एकदमै जुसी पनि बनिन्छ यो अचार। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो यो रेसिपी? कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।